आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। सिन्धुलीगढी युद्ध संग्रहालय समुद्घाटन तथा हस्तान्तरण। प्रधान सेनापतिद्वारा कमान्ड हेडक्वार्टरहरूको निरीक्षण भ्रमण। साइबर सुरक्षा सेमिनार 2078 सम्पन्न र विभिन्न जनहितका कार्यमा नेपाली सेना। सिन्धुली जिल्ला स्थित सिन्धुलीगढीमा नेपाली सेनाद्वारा निर्माण गरिएको सिन्धुलीगढी युद्ध संग्रहालय सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले यही श्रावण 13 गते समुद्घाटन गर्नुभएको छ। प्रस्तुत छ एक रिपोर्ट। नेपाललाई भौगोलिक रूपमा अखण्ड र सार्वभौमसत्ता सम्पन्न बनाइराख्न टेवा पुर्याएको सिन्धुलीगढीको महत्त्वपूर्ण भूमिकालाई उजागर गर्ने हेतुले यही श्रावण 13 गते सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले झण्डोत्तोलन गरी सिन्धुलीगढी युद्ध संग्रहालयको समुद्घाटन गर्नुभएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 र 3 मा फैलिएको यस गढी क्षेत्रमा कमलामाई नगरपालिकाको सहयोग र समन्वयमा नेपाली सेनाले युद्ध संग्रहालय, फुलबारी सहितको खुला डबली, राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग तथा सोही युद्धका मातृभूमि रक्षक वीर योद्धाहरूको शालिग सहितको ऐतिहासिक संग्रहालय परिसर निर्माण गरेको छ। कार्यक्रममा सम्माननीय राष्ट्रपतिले संग्रहालयमा निर्मित इतिहास झल्काउने नेपाल एकीकरण कक्ष, पृथ्वीनारायण शाह कक्ष, सिन्धुलीगढी युद्ध कक्ष तथा क्याप्टेन किन्लक कक्ष अवलोकन गरी सोही गढी युद्ध सम्बन्धीका विभिन्न लेख रचना, पुस्तक तथा दस्तावेज रहेको पुस्तकालय र श्रव्य दृश्य कक्षको समेत अवलोकन गर्नुभएको थियो। खुल्ला डबलीमा आयोजित कार्यक्रममा कमलामाई नगरपालिकाका उपप्रमुख मन्जु देवकोटाबाट स्वागत मन्तव्य गरी नगरपालिकाको आयोजनामा गढी युद्धको महत्त्व दर्शाउने सिन्धुलीगढी विशेष भजन तथा बर्दबहादुर गणद्वारा निर्मित गीती नाटकको प्रदर्शन गरिएको थियो। सिन्धुलीगढी विशेष आज भजनमा लीला भन्न सुरु गरे है त नगरेर ढिला। स्वर्ग जस्तो हाम्रो नेपाल प्राकृतिक दृष्टिकोणले सुन्दर भूमि, इस्ट इन्डिया कम्पनीले आड गरे नेपाललाई जित्छु भनी। सोही कार्यक्रममा प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले कमलामाई नगरपालिकाद्वारा निर्मित गढी युद्ध नायकहरू काजी वंशराज पाण्डे, श्री हर्ष पन्थ, सिकारी सरदार वंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको शालिग अनावरण गर्नुभएको थियो भने उक्त संग्रहालयको रेप्लिका नगर प्रमुखलाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमको दौरान प्रधान सेनापति महारथी थापाले युद्ध संग्रहालयको पर्यटकीय महत्त्व र सिन्धुलीगढी इतिहासलाई हुबहु हस्तान्तरण गर्ने बारे प्रकाश पार्नु भएको थियो। नेपाली सेनाले नेपाल सरकार तथा स्थानीय जनसमुदायहरूसँगको साझेदारीमा ऐतिहासिक गढी किल्ला, युद्धस्थल, पदमार्ग, दरबार तथा विभिन्न दस्तावेजहरूको संरक्षण, संवर्धन र प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रमहरूको सुरुवात गरेको छ। आजभन्दा करिब 253 वर्ष पहिले हाम्रा वीर पुर्खाहरूले यसै स्थानमा अदम्य साहस र रणकौशलद्वारा आधुनिक हात हतियारले सुसज्जित विदेशी फौजलाई परास्त गरी नेपालको स्वाधीनतालाई अक्षुण्ण राख्ने क्रममा ठूलो योगदान दिएका थिए। तसर्थ नेपालको अस्तित्व रक्षा गर्न सफल यस ऐतिहासिक स्थलको गौरव गाथाका साथसाथै यसको भौतिक अस्तित्वलाई समेत भावी सन्ततिहरूलाई हस्तान्तरण गर्नुपर्ने साझा दायित्व बोधका कारण नै आज हामी सबैलाई यसको संरक्षण र सम्वर्धनमा हातेमालो गर्दै अगाडि बढ्न अभिप्रेरणा प्राप्त गरेको छ।
कार्यक्रममा उक्त सङ्ग्रहालयको परिकल्पना, योजना, निर्माण तथा ऐतिहासिक एवं पुरातात्विक महत्त्वका वस्तुहरू प्रदान गरी सहयोग पुर्याउने सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मानपत्र तथा कदरपत्र प्रदान गरिएको थियो। सम्माननीय राष्ट्रपतिले सम्बोधनमा गढीको ऐतिहासिक महत्त्व दर्शाई सहयोग पुर्याउने सबै क्षेत्रलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। सिन्धुली गढीमा युद्ध सङ्ग्रहालयको निर्माणले ऐतिहासिक सम्पदाहरूको संरक्षण हुनुका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न समेत मद्दत पुग्ने मैले विश्वास लिएको छु। ऐतिहासिक पदमार्ग, गढी, सांस्कृतिक सम्पदा लगायतका ऐतिहासिक स्थलहरूको संरक्षण तथा संवर्धनमा सदाझै नेपाली सेना र स्थानीय समुदाय बीचको सुदृढ समन्वय र सहकार्यले निरन्तरता पाउने मैले विश्वास लिएको छु। आज यस ऐतिहासिक स्थललाई विश्व सामु चिनाउन भइरहेको प्रयासबाट सम्पूर्ण नेपालीहरूलाई गौरवको अनुभूति भइरहेको मैले महसुस गरेको छु। राष्ट्रिय एकता प्रवर्धन तथा नेपालको सैनिक इतिहास जगेर्नाका लागि आयोजना गरिएको उक्त कार्यक्रमलाई कमलामाई नगरपालिकाका नगर प्रमुखको धन्यवाद मन्तव्यबाट समापन गरिएको थियो। नेपाली सेना र हाम्रो संयुक्त पहलमा नेपालकै वैभवपूर्ण ऐतिहासिक विरासत बोकेको सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय निर्माण कार्यको थालनी भई भयावह महामारी प्राकृतिक प्रकोपहरूका बावजुद पनि तोकिएकै समयभित्र निर्माण सम्पन्न गरी सिन्धुली गढीसँग सम्बन्धित 2 शताब्दी भन्दा अगाडि ऐतिहासिक र पुरातात्विक वस्तुहरू संग्रह गर्ने सक्नु गौरवपूर्ण कार्य हो। यो संग्रहित ऐतिहासिक एवं पुरातात्विक वस्तुहरू भोलिदेखि सर्वसाधारणले हेर्न पाउनेछन् र निश्चय नै सिन्धुली गढीसँग जोडिएका, आफूले सुनेका, पढेका र पूर्वजहरूले कथेका कतिपय गाथाहरू आफै अगाडि देख्न पाउँदा हामी सबैलाई सिन्धुली गढीको विस्मयकारी इतिहास बोधगम्य हुनेछ। सो कार्यक्रममा नेपाल सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका माननीय मन्त्री, प्रतिनिधि सभाका माननीय सदस्य, प्रदेश सभाका सदस्यहरू, राष्ट्रपति कार्यालयका सचिव, बलाधिकृत रथी श्री प्रभुराम शर्मा, पुरातत्व विभाग तथा नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक, नेपाली सेनाका रथीवृन्द, प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका सदस्यहरू, इतिहास एवं संस्कृतिविद लगायत स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो। बहादुरी, वीरता, देशभक्ति सहितको उदाहरणीय युद्धकला एवं भू-बनटको अधिकतम रणनैतिक प्रयोग गर्दै गोर्खाली फौजले विक्रम सम्वत 1824 असोज 15 गते कप्तान किन्लकको नेतृत्वमा रहेको अंग्रेज फौजलाई यसै गढीबाट परास्त गरेको थियो। 4648 फिट उचाइमा प्राय जसो बादलको घुम्टोमा बस्ने यस गढीमा ठूलो गढी, सानो गढी र आडा भनिने पौवा गढीहरू रहेका छन्। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनाको संगठनात्मक पुनःसंरचना अन्तर्गत यही श्रावण 1 गतेबाट सञ्चालनमा आएका कमान्ड हेडक्वार्टरहरूको निरीक्षण गर्नुभएको छ। उहाँले श्रावण 7 गते धनकुटा स्थित पूर्वी कमान्ड हेडक्वार्टर, 10 गते पोखरा स्थित मध्य कमान्ड हेडक्वार्टर, 12 गते नारायणहिटी स्थित उपत्यका कमान्ड हेडक्वार्टर र 14 गते सुर्खेत स्थित पश्चिम कमान्ड हेडक्वार्टरको निरीक्षण गर्नुभएको थियो। उक्त भ्रमणको दौरान उहाँले कमान्ड हेडक्वार्टरहरूमा फौजको तैनाथीको वर्तमान अवस्था, जिम्मेवारी इलाकामा कमान्ड अवधारणाको समय सीमा सहितको कार्यान्वयन योजना, प्रदेशहरूसँगको समन्वयको व्यवस्था, विद्यमान चुनौती तथा समाधानका उपायहरू सम्बन्धी जानकारी हासिल गर्नुका साथै सकल दर्जाहरूलाई सम्बोधन गरी आवश्यक निर्देशन दिनुभएको थियो। श्रावण 3 गते बलाधिकृत रथी श्री प्रभुराम शर्माले शुभारम्भ गर्नुभएको साइबर सुरक्षा सेमिनार 2078 यही श्रावण 5 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच सम्पन्न भएको छ। कार्यक्रमको शुभारम्भमा सम्बोधन गर्नुहुँदै बलाधिकृत रथी श्री शर्माले वर्तमान परिप्रेक्ष्यमा साइबर सुरक्षाको क्षमतालाई क्रमिक रूपमा विकास गर्दै लैजान आवश्यक रहेको हुँदा साइबर क्षमता अभिवृद्धिका साथै नीति, नियम तथा अन्य व्यवस्थापन पक्षहरूको पहिचान गर्न उक्त सेमिनार उपलब्धिपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको थियो। नेपालको वर्तमान साइबर क्षमताको विश्लेषण, कतिपय अवस्थामा साइबर सम्बन्धी विभिन्न ल र त्यसका आवश्यकताहरूको बारेमा र
यसमा यो संसारभर भइरहेका विभिन्न किसिमका अभ्यासहरूको हाउ डज इट इज वर्किङ इन द वर्ल्ड भन्ने कुराको पनि धेरै ज्ञान पाउनलाई सफल भयो, डिस्कसन भयो होला भन्ने मलाई पूर्ण विश्वास लागेको छ। मिलिटरी अपरेसन, मिलिटरी इन्फर्मेसन, मिलिटरी कमान्ड कन्ट्रोलको लागि भएका व्यवस्थाहरूमा चाहिँ नेपाली सेनाले नै आफैले यसको सेक्युरिटीको ग्यारेन्टी दिनुपर्छ र यस्ता कार्यक्रमहरूबाट औलाएका विभिन्न निष्कर्षहरू इन प्रडक्ट भन्छ, त्यो इन प्रडक्टलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। उक्त सेमिनारमा रथिवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाको इतिहास प्रवर्धन गर्नको लागि तथा प्रधान सेनापति कमान्ड मार्ग निर्देशन बमोजिम बाँके जिल्लामा तैनात भैरव प्रसाद गौडको पहलतामा हालै निर्माण गरिएको एकता बाटिकाको यही श्रावण 15 गते पश्चिम कमान्ड सेनापति उपरती श्री प्रेमसाई, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर जबरा र प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले संयुक्त रूपमा एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। उक्त कार्यक्रममा अन्य रथिवृन्द, अधिकृत तथा सकल दर्जाको उपस्थिति रहेको थियो। उदयपुर जिल्ला त्रियुगा नगरपालिका स्थित मोहनपुर बस्ती इलाकामा यही श्रावण 5 गते गैरुवाई खहरे खोलाको बहावपछि क्षति पुर्याएकाले त्यहाँ तैनात नेपाली सेनाको रणशार्दुल गौडबाट खटिएको टोलीले तटबन्ध निर्माण गरी स्थानीय जनतामा सुरक्षाको प्रत्याभूति गराएको छ। काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका स्थित श्री ओख्रेनी महाविद्यालय परिसरमा यही श्रावण 7 गतेदेखि 11 गतेसम्म नम्बर 1 विपद व्यवस्थापन गौडबाट खटिएको टोलीले सामुदायिक विपद प्रतिकार्य तालिम सञ्चालन गरेको छ। उक्त तालिममा सोही नगरपालिकाका प्रतिनिधि तथा स्थानीय बासिन्दाहरू गरी जम्मा 24 जनाको सहभागिता रहेको थियो। वीरेन्द्र अस्पतालमा उपचारका लागि आउने सैनिक तथा सैनिकका परिवारहरूको सेवालाई ध्यानमा राखी सैनिक श्रीमती सङ्घले यही श्रावण 10 गते कल्याणकारी योजना निर्देशनालयको आर्थिक लागतमा छाउनी स्थित बिरामी गृह घरको स्तरोन्नति गरेको छ। उक्त नवनिर्मित तलाको उद्घाटन सङ्घकी अध्यक्ष श्रीमती दिपा थापाले गर्नुभएको थियो। उक्त कार्यक्रममा रथिवृन्द तथा अधिकृतहरूको साथै सङ्घका अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।